हजुर के भन्नु भयो भने सब्जेक्ट न्यू सोल्युसन इन्भेस्टिगेसन भनेर भन्नुभयो रिसर्च भएको इन्भेस्टिगेसन इन्भेस्टिगेसन अर इन्क्वायरी इन्क्वायरी अफ वाट इन्भेस्टिगेसन अन वाट भनेर भनेर भनिन्छ इन्भेस्टिगेसन फर न्यू नलेज सर्चिङ न्यू नलेज अर इन्क्वायरी भनेर भन्छ रिसर्च मिन्स द कम्बिनेसन अफ री एन्ड सर्च रिसर्च वर्ड नै के भनेको छ भन्दाखेरिमा दुईवटा वर्डको कम्बिनेसनले भनेको छ री एन्ड सर्च अब री एन्ड सर्च भने दुईवटा वर्डको कम्बिनेसनले भनेको हुनाले रिसर्च बनेको छ र त्यो रिसर्च भनेको के हुन्छ भन्दाखेरि सर्चिङ अगेन एन्ड अगेन जहिले पनि हामीले पढ्दाखेरि के गर्नुपर्ने हुन्छ भने कुनै पनि टास्कलाई चाहिँ वी शुड नॉट थिंक इट एज अ बिग डील भनेर भन्छ कि तपाईँले कुनै पनि कुरा पढ्दाखेरि चाहिँ त्यसलाई ठुलो कुरा सोचेर चाहिँ भन्नु हुँदैन त्यसलाई चाहिँ सिम्पल छ भनेर दिमागमा राख्नुभयो भने तपाईँहरू प्यानिक हुनुहुँदैन ए यो त गाह्रो हो भनेर सोच्यो भने जहिले पनि के हुन्छ गाह्रो हुन्छ त्यही भएर चाहिँ रिसर्च भनेको चाहिँ री एन्ड सर्च दुईवटा वर्डबाट बनेको छ द्याट इज मिन्स सर्चिङ अगेन अगेन टु फाइन्ड समथिङ न्यू कि नयाँ कुरा पत्ता लगाउनको लागि तपाईँले अगेन अगेन सर्च गरिराख्नुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ रिसर्च भनेर भन्छ एक्जाम्पल टेक्नोलोजी त्यसलाई कसरी सक्सेस गर्नुभयो होला टेक्नोलोजीमा सर अहिले अब मोबाइल डिभाइसमा मन्थली इयरली हाम्रो एउटा पनि कम्पनीले नयाँ नयाँ मोडलहरू निकालिरहेको छ त्यो भनेको रिसर्चको कारणले गर्दा भएर सर किनकि युजरहरूले कस्तो खालको के चाहन्छ भनेर टेक्नोलोजीहरू नयाँ नयाँ टेक्नोलोजीहरू फाइन्ड आउट गरेर एक्स्ट्रा फिचर थपिरहन्छ भइरहेकोमा एक्स्ट्रा फिचर थपिरहन्छ त्यो सबै रिसर्चको कारणले गर्दा भयो सर एक्ज्याक्टली अब हामीले के गर्यो भन्दाखेरि उहाँले भने जस्तै टेक्नोलोजीमा पनि नयाँ नयाँ रिसर्चहरू भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हामी न्यू थिङ्स अथवा चाहिँ न्यू इक्विपमेन्ट न्यू टेक्नोलोजीहरूको चाहिँ के अरे कन्ज्युम गर्न पाएको छ युज गर्न पाएको छ द्याट बिकज अफ रिसर्च भनेर भन्नुभयो एक्ज्याक्टली हजुरले भनेको चाहिँ कुरा हो अब चाहिँ जहिले पनि रिएन्सर्स भनेर भनेको छ पहिला कुनै कुरा इन्भेस्टिगेसन भइसक्यो र फेरि त्यसै पर्फेक्सन दिनको लागि हामीले फेरि सर्च गरिन्छ भने त्यसलाई चाहिँ के भनेर भन्छ रिसर्च उहाँले दिनुभएको एक्जाम्पल टेक्नोलोजीमा दिनुभयो फर इक्जाम्पल अदर रिसर्चको कुनै एक्जाम्पल हाम्रो गर्ल्स स्टुडेन्टबाट चाहिँ पाउनु हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एमबिए सेमेस्टर कम्प्लिट गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ थेसिस लेख्नुपर्ने हुन्छ फोर्थ सेमेस्टर कम्प्लिट भएको 3 महिनामा चाहिँ हामीले थेसिस सब्मिट गर्न पाउँछौँ अब मेकिङ थेसिस भनेको रिसर्च हो भनेर भन्दाखेरिमा पनि त्यो थेसिस चाहिँ कुन टपिकमा हजुरले गर्दै हुनुहुन्छ द्याट इज रिसर्च हो त्यो थेसिसलाई चाहिँ हामीले रिसर्च त्यो थेसिस भनेको थेसिसको टपिक भनेको चाहिँ त्यो भनेको चाहिँ रिसर्च हो अब हामी फेरि डिफिनेसन लेख्दाखेरि मेकिङ थेसिस इज नट अ रिसर्च है त्यो चाहिँ थेसिस बनाउनु भनेको चाहिँ रिसर्च गर्नु होइन द्याट इज द एक्ट अफ रिसर्च कन्डक्टिङ रिसर्च हो त्यो थेसिस लेख्नु भनेको चाहिँ रिसर्च नभएर रिसर्च गर्ने काम मात्र हो है अब कुनै एउटा टपिक भनिदिनु भनेको मैले अहिले मैले इक्जाम्पलमा मैले जोडिहालेँ उहाँले के भन्नुभयो भन्दाखेरि फर इक्जाम्पल मोबाइल टेक्नोलोजी भनेर भन्नुभयो मोबाइल रिसर्चको कारणले गर्दाखेरि अपडेटेड मोबाइल टेक्नोलोजीहरू वी क्यान युज भनेर भन्नुभएको छ अब त्यसपछि चाहिँ कसरी आयो त भनेदेखिमा कस्टमर सेटिसफ्याक्सन फर इक्जाम्पल कस्टमर सेटिसफ्याक्सन भन्ने कुनै एउटा टपिक भयो त्यसमा हामीले चाहिँ रिसर्च गर्न सक्छौँ अब पहिला के थियो भन्दाखेरिमा नोकिया भन्ने त्यो ठुलो मोबाइल बाहिर बोक्नुभयो कि बोक्नुभयो पहिला नोकियाको ठुलो मोबाइल धेरै चलेको थियो अहिले नोकिया हराएर के भयो भन्दाखेरि स्यामसङ बढी आयो अनि त्यसपछि गएर एप्पल बढी आयो पहिला नोकिया धेरै चल्थ्यो अब त्यसपछि गएर अहिले चाहिँ नयाँ स्यामसङ आयो अब नोकियाले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कन्ज्युमर सेटिसफ्याक्सनमा रिसर्च गर्नुपर्ने हुन्छ किन त नोकिया फोन हराएर गयो फर इक्जाम्पल अब कन्ज्युमर सेटिसफ्याक्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डिपेन्डेन्ट भेरिएबल हो अर्को चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल कन्ज्युमर सेटिसफ्याक्सनको लागि इन्डिपेन्डेन्ट भेरिएबलहरू के हुनसक्छ तपाईँलाई मोबाइलमा कस्तो कस्तो डिभाइसहरू हुनु पऱ्यो तपाईँले मोबाइल युज गर्दाखेरिमा के भयो भने चाहिँ सजिलो हुन्छ फर इक्जाम्पल भन्नुहोस् न अब के हुनु पऱ्यो भन्दाखेरिमा युजर फ्रेन्डली हुनु पऱ्यो ह्यान्डी हुनु पऱ्यो त्यो भयो भने टच स्क्रिन हुनु पऱ्यो त्यो भयो भने चाहिँ मोबाइल चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ कस्टमरले बढी सेटिसफ्याक्सन पाउन सक्छ अब हामीले के हुन्छ भन्दाखेरि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरू बनाएर त्यसले गर्दाखेरि चाहिँ कस्टमरले कसरी सेटिसफ्याक्सन पाउँछ भनेर चाहिँ हामीले रिसर्च गर्नेलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन गर्नेलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ रिसर्च भनेर भन्न सक्यो अब त्यो रिसर्च त एकचोट मात्र हुँदैन सधैँ गर्न पर्ने हुन्छ किनभने एउटा मोबाइल एउटा जेनेरेसन हामीले युज गरिरहेको छ फेरि अर्को जेनेरेसन लन्च गर्नुभन्दा अगाडि कम्पनीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिसर्च गर्नुपर्ने हुन्छ कस्टमरले कस्तो खाले चाहिँ मोबाइल चाहिँ चाहिरहेको छ भनेर रिसर्च गर्नुपर्ने हुन्छ अब रिसर्चको मेन डिफिनेसन हामी के गर्दैछौँ
Scientific research is a systematic, controlled, empirical, and critical investigation of natural phenomena guided by theory and hypothesis about the pre-assumed relations among such phenomena. This is जाइने पनि के हुन पर्छ भन्दाखेरि चाहिँ सिस्टमेटिक भनेर हुन पर्छ फर एग्जांपल आई हजुरले थेसिस को एग्जांपल दिनु भएको थियो थेसिस मा के छ त विषयपछि अब जस्तै हामीले जीआरपी थेसिस गर्न पर्ने हुन्छ नि त थेसिस उहाँले आइ भन्नुभएको थियो एग्जांपल बहिनीले के भन्नुभएको थियो भने थेसिस पनि रिसर्च हो एक्ज्याक्टली थेसिस पनि रिसर्च हो एट द टाइम अफ राइटिंग थेसिस फर्स्ट अफ अल वी हैव टू सेट जनरल बैकग्राउंड अब जेन्डर डायग्राम लेखिसकेपछि हामीले के लेख्न पर्ने हुन्छ भन्दाखेरि अलिकति सुन्नुहोस् है यो तपाईँहरूलाई पछि काम लाग्छ लेख्नको लागि सिस्टमेटिक किन हुनुपर्छ रिसर्च कस्तो हुनुपर्छ भनेर म कुरा गर्दैछु सिस्टमेटिकमा हामीले जेनरल ब्याकग्राउन्ड लेख्नु छ जहिले पनि थेसिस लेख्दाखेरि थेसिसमा पाँचवटा च्याप्टर हुन्छ फर्स्ट च्याप्टर के हुन्छ भन्दाखेरि इन्ट्रोडक्सन च्याप्टर भनेर हुन्छ सेकेन्ड च्याप्टर लिटरेचर रिभ्यू हुन्छ थर्ड च्याप्टर थ्योरिटिकल फ्रेमवर्क भनेर हुन्छ फोर्थ च्याप्टर डाटा प्रेजेन्टेसन एन्ड एनालाइसिस हुन्छ भने फिफ्थ च्याप्टर हाम्रो कन्क्लुजन समरी कन्क्लुजन एन्ड सजेसन भन्ने रिकमेन्डेसन भन्ने हुन्छ पाँचवटा च्याप्टर हुन्छ हामीले रिसर्च गर्दाखेरि पनि के गर्नुपर्ने हुन्छ भने सिस्टमेटिक वेमा गर्नुपर्ने हुन्छ पहिला हामी के गर्छौँ भन्दा च्याप्टर वान लेख्छौँ अनि त्यसपछि च्याप्टर टू च्याप्टर थ्री च्याप्टर फोर च्याप्टर फाइभ गरेर गर्नुपर्ने हुन्छ एकैचोटि हामी च्याप्टर फाइभमा जम्प गरेर पनि जान सकिँदैन अब अरू कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ च्याप्टर वानमा हामी के गर्नुपर्छ पहिला जेनरल ब्याकग्राउन्ड लेखिन्छ जेनरल ब्याकग्राउन्ड लेखिसकेपछि स्टेटमेन्ट अफ प्रब्लम द्याट इज अल्सो कल रिसर्च क्वेसन भनेर भन्छ तपाईँले किन रिसर्च गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले लेख्नु पर्ने हुन्छ र on the basis of that statement of problem we have to write objectives of the study bhanera bhancha aba research question ra objectives ma ke farak chha hola tapai dherai le bachelor ma pani research padnu bhako chha research bhaneko dherai student auncha research questions ra objectives ma ke farak chha hola simple example ma dinu chha saile example linchu tapai swambhu ra dherai student jan bhako chha hola public ethu bata najikai chha swambhu haina स्वयम्भूको बाहिर गेटमा कुनै भिखारीले भिख मागिराखेको देख्नुभयो तपाईँले तपाईँको दिमागमा के भने भिखारी नभनौँ कुनै मान्छेले चाहिँ भिख मागिराख्नु भएको देख्नुभयो अब त्यसपछि गएर त्यो भिख मागिराखेको छ भनेर देख्नुभयो अब तपाईँलाई क्युरियोसिटी भयो दिमागमा किन त्यो मान्छेले भिख मागिराखेको छ भनेर चाहिँ तपाईँलाई दिमागमा क्युरियोसिटी भयो भने त्यो चाहिँ के भन्दाखेरि चाहिँ स्टेटमेन्ट अफ प्रब्लम अथवा रिसर्च क्वेसन त्यो मान्छेले किन भिख माग्यो भन्ने कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको स्टेटमेन्ट अफ प्रब्लम अथवा चाहिँ रिसर्च क्वेसन हो तपाईँ त्यो देखिसकेपछि चाहिँ क्वेसन सोध्नुभयो कि तपाईँको दिमागले क्वेसन वाइ द्याट पर्सन इज डेगिङ भनेर चाहिँ तपाईँको दिमागमा आयो जहिले पनि रिसर्च गर्दाखेरि चाहिँ केही कुराले क्लिक गर्नुपर्ने हुन्छ यत्तिकै अरूले यो गर्यो मैले त्यसैमा गर्छु भनेर हुँदैन न्यू थिङ्सहरूमा आउनुपर्छ नयाँ आइडिया इनोभेसनहरू हुनुपर्छ भनेर भन्छ कि अब त्यो मान्छेले पैसा किन मागेको हुन सक्छ त्यो भिखारी हुन पनि सक्छ नहुन पनि सक्छ ल मलाई कसैले भन्नुहोस् त्यो मान्छेले स्वयम्भूको बाहिरपट्टि मन्दिरमा पैसा मागिसकेको छ त्यो के हुन सक्छ तपाईँले त्यहाँबाट अन वेमा देख्नुभयो मैले डिफ्रेन्सेड मैले के गर्न खोजिरहेको छु भने स्टेटमेन्ट अफ प्रब्लम र अब्जेक्टिभमा के डिफरेन्स छ भनेर मैले बुझाउन लागिरहेको छु तपाईँहरूलाई त्यही भएर मैले यो क्वेसन सोधेँ धेरै स्टुडेन्टहरूले चाहिँ रिसर्च क्वेसन र अब्जेक्टिभ चाहिँ के हो भनेर त्यो अलिकति कन्फ्युज हुन्छ कि जिआरपी लेख्ने बेलामा थिसिस लेख्ने बेलामा त्यो स्टेटमेन्ट अफ प्रब्लमबाट अब्जेक्टिभ उनीहरूले डिराइभ गर्न सक्दैन त्यो कारणले गर्दा प्राय मैले चाहिँ के गर्छु भन्दाखेरि तपाईँको रिसर्च स्टडी भइसकेपछि तपाईँले थिसिसमा गर्ने हो भनेर एउटा टपिक लिएर आउनु अनि त्यसपछि रिसर्च पढ्दै जाँदाखेरि त्यो टपिकमा पनि रिसर्च गर्दै जानु र पछि तपाईँलाई चाहिँ थिसिसमा सजिलो हुन्छ भनेर मैले भन्ने गर्छु अब त्यो मान्छेले पैसा मागेको त्यो साँच्चीकै भिखारी पनि हुनसक्छ अथवा चाहिँ सोसियल वर्कर हुनसक्छ उसले त्यहाँबाट पैसा कलेक्सन गरेर कहीँ गएर चाहिँ डोनेसन दिनको लागि पनि मागिराखेको हुनसक्छ अथवा चाहिँ त्यो मान्छे ड्रगिस्ट पनि हुनसक्छ त्यसले पैसा मागेर ड्रग्स खानको लागि पनि पैसा मागिराखेको हुनसक्छ भनेपछि त्यो कुनै मान्छेले पैसा मागिराखेको छ भने चाहिँ त्यो किन मागेको छ भनेर तपाईँमा कुनै क्युरियोसिटी जाग्यो भने तपाईँले किन माग्यो भनेर सोध्यो भने द्याट इज स्टेटमेन्ट अफ प्रब्लम ओके अब त्यसपछि त्यो स्टेटमेन्ट अफ प्रब्लमको बेसिसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ रिसर्च अब्जेक्टिभ डिराइभ अब अब्जेक्टिभ डिराइभ गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि वाइ द्याट पर्सन इज डेगिङ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ रिसर्च अब्जेक्टिभ भन्नु अब त्यसपछि गएर तपाईँले अब्जेक्टिभ चाहिँ गरिसकेपछि अब त्यसमा म अहिले कुरा के को गर्दैछु भन्दाखेरि थिसिसको कुरा गर्दैछु रिसर्च अब्जेक्टिभ सेट गर्नुभयो रिसर्च अब्जेक्टिभ सेट गरिसकेपछि तपाईँले हाइपोथेसिस सेट गर्नुपर्ने हुन्छ अब सिस्टमेटिक भयो पहिला हामीले स्टेटमेन्ट अफ प्रब्लम अथवा चाहिँ रिसर्च क्वेसन बनाउँछौँ त्यसपछि गएर हामीले के गर्छौँ भन्दाखेरि सिस्टमेटिक कसरी भइरहेको छ भनेर म बनाउन जाँदैछु त्यसपछि गएर हामीले के गर्छौँ भन्दा स्टेटमेन्ट अफ प्रब्लमको बेसिसमा हामीले अब्जेक्टिभ
सेट गर्छौँ र फेरि हामीले के गर्छौँ भन्दाखेरि हाइपोथेसिस सेट गर्छौँ. हाइपोथेसिसले के गर्छ भन्दाखेरिमा चाहिँ तपाईँलाई त्यो रिसर्चको फ्रेमवर्क भन्दा बाहिर जान्छ. अनि त्यसपछि बाहिर के गर्ने हुन्छ भन्दाखेरिमा चाहिँ लिमिटेसन अफ द स्टडी हामीले सेट गर्नुपर्ने हुन्छ. हामीले पहिला के गर्यो भन्दा स्टेटमेन्ट अफ प्रब्लम बनायौँ, त्यसपछि अब्जेक्टिभ सेट गर्यो, त्यसपछि हाइपोथेसिस सेट गर्यो, त्यसपछि के गर्यो भन्दा लिमिटेसन अफ द स्टडी गर्यो. र सेकेन्ड च्याप्टरमा गएर मैले केही फेरि यहाँ अर्गनाइजेसन अफ द स्टडी भन्ने हुन्छ, मैले त्यसलाई चाहिँ छोडिदिएँ. सेकेन्ड च्याप्टरमा गएर हामीले के गर्छौँ भन्दाखेरिमा लिटरेचर रिभ्यू भनेर गरिन्छ. अब त्यो तपाईँले गर्न लागेको स्टडीमा के फर्दर इम्पेरिकल स्टडीहरू भएको छ भनेर चाहिँ हामीले इन्भेस्टिगेसन गर्छौँ. फर एक्जाम्पल लिटरेचर रिभ्यूमा के गर्न सकिन्छ भन्दाखेरिमा पास्ट आर्टिकलहरू के भयो, पास्ट थेसिसहरू के गरे, त्यो तपाईँले चुज गरेको टपिकमा भनेर चाहिँ हामीले के गरिन्छ भन्दा लिटरेचर रिभ्यू गरिन्छ. र अन द बेसिस अफ अब्जेक्टिभ स्टेटमेन्ट अफ प्रब्लम अब्जेक्टिभ अनि त्यसपछि गएर लिटरेचर रिभ्यू वी ह्याभ टु मेक अ कन्सेप्चुअल फ्रेमवर्क अर थ्योरिटिकल फ्रेमवर्क. मैले यहाँ अर भने है तपाईँहरूले बुझ्नुभएको छ नि, कन्सेप्चुअल फ्रेमवर्क अर थ्योरिटिकल फ्रेमवर्क भनेर भने. अब के अर भन्न पाइन्छ कन्सेप्चुअल फ्रेमवर्क र थ्योरिटिकल फ्रेमवर्कमा? वाट इज डिफरेन्स बिट्विन कन्सेप्चुअल फ्रेमवर्क एन्ड थ्योरिटिकल? पहिले इन्ट्रोडक्सन लेख्छौँ, त्यसपछि स्टेटमेन्ट अफ प्रब्लम लेख्छौँ, त्यसपछि अब्जेक्टिभ अफ द स्टडी लेख्छौँ, त्यसपछि लिमिटेसन अफ द स्टडी लेख्छौँ, त्यसपछि हामी के लेख्छौँ अर्गनाइजेसन अफ स्टडी लेखिन्छ. फर्स्टमा चाहिँ पाँचवटा कुरा हुन्छ, सेकेन्ड च्याप्टरमा हामी के गरिन्छ लिटरेचर रिभ्यू भनेर लेखिन्छ. लिटरेचर रिभ्यूमा हामी के गरिन्छ पास्ट रिसर्चहरूको चाहिँ लिटरेचर रिभ्यू गरिन्छ, त्यसमा आर्टिकलहरू रिभ्यू गरिन्छ, पास्ट थेसिसहरू रिभ्यू गरिन्छ, बुक्सहरू रिभ्यू गरिन्छ. त्यसरी चाहिँ हामी सेकेन्ड च्याप्टरमा गर्छौँ. र सेकेन्ड च्याप्टरको इन्डमा चाहिँ धेरै स्टुडेन्टहरूले कसैले चाहिँ कन्सेप्चुअल फ्रेमवर्क बनाउनुहुन्छ भने कसैले चाहिँ थ्योरिटिकल फ्रेमवर्क बनाउनुहुन्छ. इफ वी मेक आवर फ्रेमवर्क अन द बेसिस अफ पास्ट रिसर्च द्याट इज कल्ड थ्योरिटिकल फ्रेमवर्क. तपाईँको पास्ट रिसर्चबाट फ्रेमवर्क बनाउनुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ भन्दा थ्योरिटिकल फ्रेमवर्क भनिन्छ. पास्ट थ्योरीहरूबाट हामीले त्यो रिसर्च फ्रेमवर्क बनाइन्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ थ्योरिटिकल फ्रेमवर्क. तर तपाईँले न्यू इनोभेसन नै गर्नुभयो, तपाईँको आफ्नो कन्सेप्ट, तपाईँको इनोभेसनले आफ्नो कन्सेप्टले तपाईँले फ्रेमवर्क बनाउनु भएको छ भने द्याट इज कल्ड कन्सेप्चुअल फ्रेमवर्क. जहिले पनि जस हामीले त्यस गाइड गर्दाखेरि चाहिँ हेर्छौँ, स्टुडेन्टहरूले कन्सेप्चुअल फ्रेमवर्क भनेर लेखिएको हुन्छ माथि, कसैले थ्योरिटिकल फ्रेमवर्क भनेर लेखिएको हुन्छ. जहिले पनि तपाईँले थ्योरिटिकल फ्रेमवर्क बनाउनु भयो भने तपाईँले सोर्स लेख्नु पर्ने हुन्छ, त्यो चाहिँ कहाँबाट ल्याउनु भयो भनेर लेख्नु पर्ने हुन्छ. तर चाहिँ कन्सेप्चुअल फ्रेमवर्कमा चाहिँ नलेखे पनि हुन्छ. अब जहिले पनि हामीले फ्रेमवर्क भन्ने बित्तिकै डिपेन्डेन्ट भेरिएबल हुन्छ, अर्को चाहिँ के हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ. त्यसपछि एउटा डिपेन्डेन्ट भयो, अर्को इन्डिपेन्डेन्ट भयो. फर एक्जाम्पल डिपेन्डेन्ट टु इन्डिपेन्डेन्ट भेरिएबलको एउटा एक्जाम्पल होइन, पहिला एउटा टपिक लिउँ. फर एक्जाम्पल इन्भेस्टिङ प्याटर्न भनेर चाहिँ हामीले एउटा टपिक लिउँ. इन्भेस्टरले चाहिँ इन्भेस्टरको इन्भेस्टिङ प्याटर्न चाहिँ के छ भनेर हामीले चाहिँ सेयर मार्केटमा रिसर्च गर्न थाल्यौँ. अब अहिले के भइरहेको छ भन्दाखेरिमा चाहिँ अथवा इन्भेस्टर इन्भेस्टिङ बिहेभियर अथवा चाहिँ इन्भेस्टर बिहेभियर भनेर हामी चाहिँ एउटा थेसिस गर्न गइरहेको छौँ, रिसर्च गर्न गइरहेको छौँ भने अब इन्भेस्टरको बिहेभियरलाई चाहिँ के कुराले इफेक्ट पार्छ होला? इन्भेस्टर बिहेभियर भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो र त्यसलाई इफेक्ट पार्ने कुराहरू भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो. फर इक्जाम्पल अहिले के भइरहेको छ भन्दाखेरिमा नेपालको इन्भेस्टरलाई के कुराले चाहिँ उसको इन्भेस्टमेन्टमा चाहिँ इफेक्ट पार्छ होला? ल भन्नुहोस् न. अहिलेको एउटा कम्पनीको स्ट्याटस के छ अनि पोलिटिकलले अनि मेन साइकोलोजीको कुरा जस्तै कि इन्भेस्टर के सोचिरहेको छ, भोलि कुन चाहिँ कम्पनीमा के हुन्छ त्यो कुरामा, अब कसरी गडबड हुन्छ, अब अरूले कसरी बाहिर लगानी गरिरहेको छ त्यो कुराहरूको गर्दाखेरि साइकोलोजीको प्याटर्न चाहिँ भइ गरिरहेको छ. अब इकोनोमी अनि हेर साइकोलोजी भनेको डिपेन्डेन्ट भेरिएबल भयो. म यसमा धेरै गरिनँ किनभने आज मैले रिसर्च भनेको बुझाउन खोजेको, रिसर्च भनेको सिस्टमेटिक हुन्छ, रिसर्च भनेको कन्ट्रोल हुन्छ. मैले सिस्टमेटिक कसरी भयो, कन्ट्रोल कसरी हुन्छ रिसर्च भनेर त्यो इक्जाम्पल दिएर बुझाउन जाँदैछु. र चाहिँ त्यो हुनाले चाहिँ मैले इक्जाम्पल दिएको मात्र हो, त्यसमा धेरै चाहिँ म भनिनँ. अहिले इन्भेस्टर बिहेभियर भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो भने हाम्रो सुमन भाइले भने जस्तै उसको साइकोलोजिकल पर्सेप्सन के हो भन्ने कुरा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुनसक्छ, उसको इन्कम लेभल इन्डिपेन्डेन्ट भेरिएबल हुनसक्छ, देशको इकोनोमिक स्टाटस भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुनसक्छ, अहिलेको हेल्थ सिचुएसन अफ कन्ट्री पनि के हुनसक्छ भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल हुनसक्छ. जस्तै कोभिडको कारणले गर्दाखेरि धेरै इन्डस्ट्रीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि पैसा घरमा राख्न सक्छ, इन्भेस्टमेन्ट नगर्न सक्छ, त्यसले गर्दाखेरि पनि त्यो सेयर मार्केटको इन्भेस्टरको चाहिँ बिहेभियरमा चाहिँ चेन्ज हुनसक्छ भनेर गरिन्छ. अब यसलाई चाहिँ के भयो भन्दा एउटा डिपेन्डेन्ट भेरिएबल भयो, अर्को चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो. त्यसभित्रमा फेरि अरू चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ
मोडरेटिङ भेरिएबल भनेर पनि हुन्छ अथवा इन्टरभेरिङ भेरिएबल भनेर पनि हुन्छ. अब मोडरेटिङ भेरिएबल जस्तै जेन्स बोय एन्ड गर्ल मेल एन्ड फिमेल भनेर भन्छ. अब फिमेलको बिहेभियरमा हुने चेन्ज र मेलको बिहेभियरमा हुने चेन्ज त सेम नहुन सक्छ नि भने अब त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मोडरेटिङ भेरिएबल भनेर भन्छ. जस्तै तपाईँको डिपेन्डेन्ट भेरिएबलमा इन्डिपेन्डेन्ट भेरिएबल इफेक्ट पार्टी कुरालाई चाहिँ त्यो मोडरेटिङ भेरिएबलले फेरि चेन्ज गर्न सक्छ, त्यो रिजल्टलाई चेन्ज गर्न सक्छ. त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि कुनै डिपेन्डेन्ट भेरिएबलमा पार्टी इफेक्ट इन्डिपेन्डेन्ट भेरिएबलहरूले डिपेन्डेन्ट भेरिएबल पार्टी इफेक्टमा चाहिँ बिचको अदर भेरिएबल भएको मोडरेटिङ भेरिएबलले चेन्ज गर्न सक्छ भने सक्ने हुन्छ. अब त्यसपछि गएर चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि त्यहाँ डिपेन्डेन्ट भेरिएबल हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ भने त्यसलाई चाहिँ हामीले एउटा फ्रेमवर्क भन्छौँ. र त्यो फ्रेमवर्क चाहिँ कन्सेप्चुअल पनि हुनसक्छ र चाहिँ थियोरिटिकल पनि हुनसक्छ. कन्सेप्चुअल भनेको तपाईँको कन्सेप्ट आफैले बनाउनु भयो भने त्यसलाई चाहिँ कन्सेप्चुअल फ्रेमवर्क भन्छ भने थियोरिटिकल फ्रेमवर्क इज बेस्ड अपन पास्ट रिसर्च थियोरिटिकल फ्रेमवर्क हुन्छ. इन द केस अफ थियोरिटिकल फ्रेमवर्क यु हेभ टु राइट रिफरेन्स अथवा सोर्स इन द कन्टेक्स्ट अफ कन्सेप्चुअल फ्रेमवर्क यु सुड नट राइट अर यु मे नट राइट सोर्स भनेर भन्छ. अब यदि भइसकेपछि हाम्रो सेकेन्ड च्याप्टर सकिन्छ. फोर्थ च्याप्टरमा हामीले के गर्छौँ भन्दा रिसर्च मेथोलोजी लेख्नुपर्ने हुन्छ. रिसर्च मेथोलोजीमा रिसर्च डिजाइन भएको के हो, तपाईँले रिसर्च कुन रिसर्च डिजाइन युज गर्नुहुन्छ, अनि पपुलेसन के हो, सेम्पल के हो, पपुलेसन र सेम्पलमा चाहिँ के फरक छ. फर इक्जाम्पल तपाईँले सेयर मार्केटको स्टडी गर्दै हुनुहुन्छ भने सेयर मार्केटको होल इन्भेस्टरहरू चाहिँ के हुन्छ भन्दाखेरि पपुलेसन हुन्छ. त्यसमध्ये तपाईँले 100 मात्र इन्भेस्टर दिनुभयो भने त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सेम्पल भनेर भन्छ. टोटल होल इन्भेस्टरहरूलाई हामीले पपुलेसन भन्छौँ भने तपाईँको स्टडीको लागि चाहिँ 100 मात्र इन्भेस्टर लिनुभएको भने द्याट इज कल सेम्पल. अब पपुलेसन के हो, सेम्पल के हो, वाट आर द इन्स्ट्रुमेन्ट युज फर द रिसर्च भन्ने कुराहरू पनि तपाईँ त्यहाँ लेख्नुहुन्छ. मिन मिडियन कुन कुन इन्स्ट्रुमेन्टहरू लगाउनुहुन्छ, रिग्रेसन लगाउनुहुन्छ कि के लगाउनुहुन्छ, त्यो कुराहरू चाहिँ हामी थर्ड च्याप्टरमा लेख्छौँ. फोर्थ च्याप्टरमा गएर हामी के गर्छौँ भन्दाखेरि डाटा प्रेजेन्टेसन एन्ड एनालाइसिस गर्छौँ र त्यसको इन्डमा हामीले मेजर फाइन्डिङ गर्छौँ. र फिफ्थ च्याप्टरमा समरी लेख्नुपर्ने हुन्छ, समरी कन्क्लुजन एन्ड रिकमेन्डेसन लेख्न पर्ने हुन्छ. अब रिसर्च भनेको के रहेछ भन्दाखेरि यसरी सिस्टमेटिक वेमा गर्नेलाई चाहिँ के भन्दो रहेछ. फर्स्टमा एकजना बहिनीले के भन्नुभएको भन्दाखेरि थेसिस हो रिसर्च भएको हो. एक्ज्याक्टली रिसर्च भएको चाहिँ सिस्टमेटिक, जसरी हामीले थेसिस लेखिन्छ त्यसरी नै सिस्टमेटिक वेमा चाहिँ हामीले कुनै इन्भेस्टिगेसन अर इन्क्वायरी गर्छौँ भने द्याट इज कल रिसर्च. हामीले थेसिसमा के गरियो भन्दाखेरि फर्स्टमा हामीले रिसर्च क्वेसन सेट गर्यो. अन द बेसिस अफ रिसर्च क्वेसन वि सेट अब्जेक्टिभ, अन द बेसिस अफ अब्जेक्टिभ वि सेट हाइपोथेसिस, अन द बेसिस अफ हाइपोथेसिस हामीले के गर्यो भन्दाखेरि चाहिँ लेटेस्ट रिभ्यूहरू गरियो. लेटेस्ट रिभ्यू गरिसकेपछि हामीले के गर्यो भन्दाखेरि चाहिँ कन्सेप्चुअल फ्रेमवर्क बनायो. कन्सेप्चुअल फ्रेमवर्क अथवा थियोरिटिकल फ्रेमवर्क पास रिसर्च प्लेसमा थियोरिटिकल फ्रेमवर्क बनाउनु पऱ्यो. र थर्ड च्याप्टरमा गएर रिसर्च डिजाइन कुन युज गर्ने, पपुलेसन के हो, सिम्पल के हो भनेर हामीले डिफाइन गर्यो. र फोर्थ च्याप्टरमा गएर डाटा प्रेजेन्टेसन एनालाइसिस गर्यो. र फिफ्थमा गएर समरी कन्क्लुजन एन्ड रिकमेन्डेसन लेख्यो. भनेपछि यसरी सिस्टमेटिक वेमा हामीले रिसर्च गर्नुपर्ने हुने रहेछ. र फेरि हामी साइडमा जाउँ. अब रिसर्च भइसकेपछि त्यो क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्च भनेको दिज आर द टाइप्स अफ रिसर्च. हामी त्यसपछि फेरि रिसर्च भन्ने कुरा बुझिसकेपछि चाहिँ हामी फेरि टाइप अफ रिसर्चमा जान्छौँ. अब तपाईँले सोधिहाल्नुभयो, सोधिहालेपछि चाहिँ म भनिदिइहाल्छु. अब क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्च भनेर भन्छ. क्वान्टिटेटिभ रिसर्च भनेको चाहिँ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ नम्बर्सहरू युज गरेर हामी युज गरिन्छौँ, सेकेन्डरी डाटा युज गरेर गरिन्छ भने त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ क्वान्टिटेटिभ रिसर्च भनेर भनिन्छ. क्वान्टिटीमा फर इक्जाम्पल हामीले के अरे फाइनेन्सको रिसर्चहरू गरियो भने चाहिँ हामीले त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ क्वान्टिटेटिभ रिसर्चहरू भनेर भनिन्छ. नम्बर्समा काउन्ट गर्न सक्नेलाई चाहिँ हामीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ क्वान्टिटेटिभ रिसर्च भनिन्छ. फर इक्जाम्पल प्रोफिट भनेको कति हुन्छ, नम्बर हुन्छ नि, यति अमाउन्ट भनेर हुन्छ. भनेपछि अलिक सेटिस्फ्याक्सन भनेको के भन्दाखेरि कस्टमर सेटिस्फ्याक्सन भनेको त्यो भनेको क्वालिटेटिभ रिसर्च हो कि क्वालिटेटिभ रिसर्च हो. क्वालिटेटिभ हो. तपाईँ कति सेटिस्फ्याक्सन हुनुभयो भनेर मेजर गर्न मिल्छ, मिल्न त मिल्छ तर नम्बरमा मिल्दैन, नम्बरमा मिल्दैन. भनेपछि त्यसको लागि त के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ क्वालिटी, हजुर भन्नुहोस् त, कुनै रिसर्चलाई हामीले नम्बरमा मेजर गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले सिम्पल तरिकाले हामीले त्यसको डिटेलमा हामी फेरि पढ्छौँ होइन. आज फर्स्ट क्लास हो, धेरै गाह्रो भे गराइदियो भने चाहिँ कन्फ्युजन हुन्छ भने म सिम्पलमा त आज कुरा गरिरहेको छु. नम्बरमा हामी मेजर गर्न सक्छौँ भने त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ क्वान्टिटेटिभ रिसर्च भनेर भनिन्छौँ. नम्बरमा मेजर गर्न नसक्नेलाई चाहिँ हामी क्वालिटेटिभ रिसर्च भनेर भनिन्छ. क्वान्टिटेटिभ रिसर्च हामीले गर्दाखेरि चाहिँ एसपिएचएस लगाउन सकिन्छ, स्टाटा युज गर्न सकिन्छ, एब्युस युज गर्न सकिन्छ. र क्वालिटेटिभ रिसर्चमा चाहिँ अहिले भर्खरै नयाँ टुल्सहरू नेपालमा चाहिँ नयाँ टुल्सहरू युज गर्न थालेको छन्, एनभिभो भन्ने सफ्टवेयर छ. एनभिभो सफ्टवेयर युज गरेर चाहिँ क्वालिटेटिभ रिसर्चहरू गर्छ. अब यसलाई मैले उहाँले सोधेकोलाई
सिम्पल भनिदिइहालेँ. क्वालिटेटिभ रिसर्च भनेको चाहिँ नम्बरमा गर्न सकिँदैन. क्वालिटेटिभ जस्तै तपाईँले के गर्नुभयो भने स्टेटमेन्टहरू लिनुहुन्छ, डिफ्रेन्ट रिसर्चरहरूले के भन्यो भनेर चाहिँ नम्बरहरू लिनुहुन्छ, यतिजना रिसर्चरले यो भन्यो भनेर चाहिँ उनीहरूको स्टेटमेन्टहरूको बेसिसमा चाहिँ तपाईँले रिसर्च गर्नुहुन्छ. कसैले स्पिच दिएको छ भने त्यो स्पिचको आधारमा चाहिँ तपाईँले रिसर्च गर्नुहुन्छ भने त्यसलाई चाहिँ के भयो भन्दाखेरिमा चाहिँ क्वालिटेटिभ रिसर्च भयो. फ्याक्ट एन्ड फिगरको बेसिसमा तपाईँले चाहिँ रिसर्च गर्नुहुन्छ, डाटालाई लिएर, सेकेन्डरी डाटालाई लिएर तपाईँले रिसर्च गर्नुहुन्छ भने द्याट इज फर क्वान्टिटेटिभ रिसर्च. साइन्टिफिक रिसर्च भनेको के रहेछ भन्दाखेरिमा सिस्टमेटिक हुने रहेछ. मैले इक्जाम्पलै दिएँ भनिसकेँ, कन्ट्रोल हुने रहेछ. तपाईँले हाइपोथेसिस चेक गर्नुहुन्छ, त्यसको बेसिसमा त्यही अनि र कन्सेप्चुअल फ्रेमवर्क बनाउनुहुन्छ, त्यही फ्रेमवर्कभित्र बसेर तपाईँले चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ. इम्पेरिकल हुनु पऱ्यो. इम्पेरिकल भनेको प्रिभियस रिसर्चहरूलाई चाहिँ तपाईँले रिभ्यू गर्नुपर्ने भयो. क्रिटिकल इन्भेस्टिगेसन गर्नु पऱ्यो. तपाईँले चाहिँ डाटा प्रेजेन्टेसन एनालाइसिस गर्नु पऱ्यो. अब क्रिटिकल इन्भेस्टिगेसन कसरी गर्ने त भन्दाखेरिमा चाहिँ तपाईँको फाइन्डिङ यो आयो, प्रिभियस रिसर्चरहरूको फाइन्डिङ के आएको थियो, तपाईँको फाइन्डिङसँग प्रिभियस रिसर्चरहरूको फाइन्डिङ मिल्यो कि मिलेन भनेर चाहिँ तपाईँले चाहिँ ट्याली गर्ने कामलाई चाहिँ हामीले के गर्नु पर्यो, ट्याली गर्नुपर्ने हुन्छ. भनेपछि यति सम्झियो भने सिस्टमेटिक भन्ने दिमागमा अब आउँछ नि, थेसिस सम्झेपछि सिस्टमेटिक भयो. कन्ट्रोल कहाँबाट सम्झिनु पऱ्यो, हामीले हाइपोथेसिस र कन्सेप्चुअल फ्रेमवर्क अथवा चाहिँ थ्योरिटिकल फ्रेमवर्क भइसकेपछि दिमागमा तपाईँको कन्ट्रोल भन्ने वर्ड आउनु पऱ्यो. अर्को लिटरेचर रिभ्यू गरिन्छ. लिटरेचर रिभ्यू गर्ने भनेको के हो भन्दाखेरिमा पास्ट रिसर्चहरू रिभ्यू गरियो, द्याट इज कल इम्पेरिकल भयो. अब क्रिटिकल इन्भेस्टिगेसन भनिसकेपछि तपाईँको डाटा प्रेजेन्टेसन एन्ड एनालाइसिसबाट फाइन्डिङ के आयो, त्यो फाइन्डिङ चाहिँ प्रिभियस रिसर्चहरूको फाइन्डिङसँग मिल्यो कि मिलेन भनेर तपाईँले ट्याली गर्नुभयो भने त्यसलाई चाहिँ अब क्रिटिकल इन्भेस्टिगेसन गर्नुभयो. भनेपछि अब चाहिँ रिसर्चको डिफिनेसन तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ. रिसर्च भनेको रिसर्च साइन्टिफिक रिसर्च इज सिस्टमेटिक कन्ट्रोल इम्पेरिकल एन्ड क्रिटिकल इन्भेस्टिगेसन अफ नेचुरल फेनोमेना गाइडेड बाई थ्योरी एन्ड हाइपोथेसिस. थ्योरी हाइपोथेसिसले गाइड गर्छ. अबाउट द थ्री एज्युम रिलेसन, रिलेसन कहाँबाट हामीले हेर्ने, कन्सेप्चुअल फ्रेमवर्क अथवा थ्योरिटिकल फ्रेमवर्क, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको के छ त रिलेसन भनेर चाहिँ प्री एजिम रिलेसनको बेसिसमा तपाईँले कुनै सिस्टमेटिक कन्ट्रोल इम्पेरिकल अर क्रिटिकल इन्भेस्टिगेसन गर्नुहुन्छ भने द्याट इज कल्ड साइन्टिफिक रिसर्च. अब फेरि अर्को मिनिङमा के भन्छ भने रिसर्च इज अर्गनाइज, अर्गनाइज हुनु पऱ्यो. सिस्टमेटिक डाटा बेस क्रिटिकल साइन्टिफिक इन्क्वायरी अर इन्भेस्टिगेसन इन्टु न्यू अ इन्टु अ स्पेसिफिक प्रोब्लम अन्डरटेकन विथ द अब्जेक्टिभ्स अफ फाइन्डिङ एन्सर अर सोल्युसन टु इट भन्छ. यो पनि त्यसैको बेसमा अलिकति सिम्पल डिफिनेसन छ. यो दुईवटा डिफिनेसन चाहिँ तपाईँहरूले जान्नपर्ने हुन्छ है. अब रिसर्च भनेको लगभग अलिअलि चाहिँ बुझियो होला जस्तो लाग्छ. रिसर्च भनेको के रहेछ भन्दाखेरिमा रिसर्च सर्चिङ अगेन एन्ड अगेन टु फाइन्ड समथिङ न्यू, अथवा चाहिँ रिसर्च इज द सिस्टमेटिक कन्ट्रोल इम्पेरिकल अर क्रिटिकल इन्भेस्टिगेसन अफ नेचुरल फिनोमेना गाइडेड बाई थ्योरी अर हाइपोथेसिस अबाउट थ्री एजुम रिलेसन भनेको के रहेछ, रिसर्च रहेछ. अब यति भनिसकेपछि तपाईँहरू त म्यानेजमेन्टको स्टुडेन्ट हो. Why research is important for management student? Research ta science ma pani research padhai huncha, hotel management ma pani research padhai huncha, tespachi sociology ma pani research padhai huncha, sabai ma research ko study huncha. Bhane why research is important for management student? Kina hola tyo sunnu bhai. Example aile Nokia chai dherai manche le use garna chhode. Bhane pachi aru ke garna parne huncha bhanda Nokia ko company le chai tyo Nokia kina use garna chhode bhanera chai research garnu parne. अब तपाईँ भोलि गएर कुनै कम्पनीको म्यानेजर सिइओ अथवा सिएफओ बन्न सक्नुहुन्छ भने तपाईँले त रिसर्च त रिसर्च भनेको के हो भनेर त बुझ्नु पऱ्यो. कम्पनी चलाउनुको लागि नयाँ नयाँ प्रोडक्टहरू लन्च गर्नुपर्ने हुन्छ, त्यो लन्च गर्ने बेलामा रिसर्च गर्नुपर्ने हुन्छ. त्यो कारणले गर्दाखेरिमा टु बी फेमिलियर विथ द रिसर्च प्रोसेस भनेर बुझाउनको लागि तपाईँहरूलाई चाहिँ रिसर्च यो म्यानेजमेन्टमा राखेको. अब यति बुझिसकेपछि के हो त हामीलाई तपाईँहरूलाई चाहिँ म्यानेजमेन्टमा किन चाहिँ रिसर्च राखेको छ, देख स्लाइड देख्नु भएको छ कोर्स अब्जेक्टिभ भनेर भनेको छ. कोर्स अब्जेक्टिभमा हामीले किन रिसर्च पढ्ने छ भन्दा टु इन्ट्रोड्युस स्टुडेन्ट क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ मेथड फर कन्डक्टिङ मिनिङफुल इन्क्वायरी एन्ड रिसर्च भनेर भनेको छ. तपाईँको यो सिलेबसको अब्जेक्टिभ भनेको के हो भन्दाखेरि तपाईँलाई अलिक भाइले सोधे जस्तै क्वान्टिटेटिभ रिसर्च भनेको के हो, क्वालिटेटिभ रिसर्च भनेको के हो, यो कसरी गर्ने भने सिकाउनको लागि यो रिसर्च भन्ने सब्जेक्ट पढाउन थालिएको हो. त्यसपछि गएर टु मेक फेमिलियर विथ द युजेस अफ रिसर्च मेथड, त्यो रिसर्च कस्तो कस्तो मेथडबाट हामीले गरिन्छ भनेर त्यो मेथडहरूसँग फेमिलियर गराउनको लागि यो सब्जेक्ट हामीले पढाउन थालेको हो. एमबिएसमा किन त रिसर्च मेथोलोजी पढाउन थाल्यो भन्दाखेरिमा अहिले भाइले सोधे जस्तै देयर आर टु टाइप्स अफ रिसर्च बेसिकल्ली, वान इज क्वान्टिटेटिभ रिसर्च एन्ड अदर इज क्वालिटेटिभ रिसर्च. त्यो क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्च कसरी गर्ने भनेर सिकाउनको लागि र वाट आर द डिफरेन्ट मेथड्स अफ रिसर्च भनेर सिकाउनको लागि हामीले MBS मा चाहिँ रिसर्च मेथोलोजी भन्ने सब्जेक्ट पढाएको.
है यति बुझिसकेपछि अब च्याप्टर के पढ्न पर्छ त तपाईँले कोर्स डिटेल्स फर्स्ट च्याप्टर हाम्रो टोटल यो रिसर्च मेथोडोलोजी सातवटा च्याप्टरमा डिभाइड भएको छ फर्स्ट च्याप्टर नेचर एन्ड कन्टेक्स्ट अफ सोसियल रिसर्च भनेर भनेको छ नेचर एन्ड कन्टेक्स्ट अफ सोसियल रिसर्चमा हामीले कन्सेप्ट अफ रिसर्च टाइप्स अफ रिसर्च नेचर एन्ड पर्पज अफ रिसर्च साइन्टिफिक रिसर्च फिचर्स अफ साइन्टिफिक रिसर्च डिफिकल्टिज अफ एप्लिकेसन अफ साइन्टिफिक रिसर्च इथिकल इस्युज इन म्यानेजमेन्ट रिसर्च भनेर यो कुरा चाहिँ फर्स्ट च्याप्टरमा पढ्यौँ अब अहिले तपाईँहरूले डिआइपी थेसिस गर्नुभयो भने प्लेगरिज्म टेस्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले थेसिस आजभोलि कस्तो भयो भने शङ्करदेवको थेसिस मिनभनमा लगेर बुझाइदिने मिनभनको थेसिस सेन्ट्रल डिपार्टमेन्टमा लगेर बुझाइदिने नाम चेन्ज गरिदिने त्यस्तो पनि धेरै भयो 15,000 थेसिस बित्छ भनेर न्युजहरू पनि आयो त्यो कारणले अहिले प्लेगरिज्म चेक गर्ने भन्ने कुरा पनि आइरहेको छ इथिकल इस्युको कुरा पनि तपाईँहरूलाई चाहिँ यो सिलेबसमा फर्स्ट च्याप्टरमा पढ्नुपर्ने हुन्छ सेकेन्ड च्याप्टरमा तपाईँले लिटरेचर रिभ्यू भनेर पढ्नु पर्ने हुन्छ लिटरेचर रिभ्यूमा कन्सेप्ट प्रपोज अर फङ्सन अफ लिटरेचर रिभ्यू भनेर भनेको छ त्यो पढ्नु पर्ने हुन्छ फेजेस अफ लिटरेचर रिभ्यू लिटरेचर रिभ्यू कसरी गर्ने भने त्यो फेजहरू पढ्नु पर्ने हुन्छ त्यसपछि सर्चिङ कसरी सर्च गर्ने कसरी लिटरेचर रिभ्यूहरू पत्ता लगाउने अब तपाईँहरूलाई मैले यो लिटरेचर रिभ्यू भन्ने च्याप्टरमा म के सिकाउँछु भने लिटरेचर रिभ्यू कसरी गर्ने आर्टिकल कसरी खोज्ने आर्टिकल कसरी पढ्ने भन्ने कुराहरू चाहिँ हामी सिकाउँछौँ र एमबिएसमा हाम्रो त्रिभुवन युनिभर्सिटीले चाहिँ एपिएस सिक्सको फर्मेट युज गर्ने भनेर भनेको छ र त्यो एपिएस सिक्सको फर्मेट अनुसार कसरी साइटेसन गर्ने कसरी बिब्लियोग्राफी रिफरेन्स लेख्ने भन्ने कुराहरू चाहिँ हामी लिटरेचर रिभ्यूमा तपाईँहरूलाई सिकाउँछौँ थर्डमा प्रब्लम डिफिनेसन थ्योरिटिकल फ्रेमवर्क एन्ड हाइपोथेसिस भन्ने कुरा चाहिँ थर्ड च्याप्टरमा पढ्नुपर्ने हुन्छ त्यसपछि गएर फोर्थ च्याप्टरमा क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च डिजाइन भनेर पढ्नुपर्ने हुन्छ फोर्थ च्याप्टरमा फिफ्थ च्याप्टरमा मेजरमेन्ट स्केलिङ एन्ड स्याम्पलिङ मेजरमेन्ट टेक्निकहरू के हो स्केल के गर्नुपर्छ स्केलमा फर इक्जाम्पल लिकट स्केल हुन्छ लिकट लाइक स्केल भनेर भन्छ होइन लिकट स्केल भनेको तपाईँले ब्याचलरमा यो स्केलिङ पढ्नु भयो कि भएन त पढ्नु कतिको याद छ स्केलिङ भनेको जस्तो हामीले क्वेसनेयर बनाउँछौँ क्वेसनेयर बनाउँदाखेरि क्वेसनेयर बनाउँदाखेरिमा लिकट स्केल लिकट लाइक स्केल भनेर भनेको छ जहिले पनि लिकट स्केल भनेको अडमा हुनु पर्यो लिकट लाइक स्केल भनेको चाहिँ इभनमा हुन्छ मार्केटिङहरूमा प्रायः लिकट लाइक स्केल युज गर्छ फर इक्जाम्पल लिकट स्केल भनेको जस्तै स्ट्रङली एग्री एग्री न्युट्रल डिसएग्री स्ट्रङली डिसएग्री भनेर पाँचवटा स्केलमा हामीले क्वेसनेयरलाई डिजाइन गर्यो भने त्यसलाई चाहिँ के भन्छ भन्दा लिकट स्केल भनेर भन्छ लिकट लाइक स्केलमा चाहिँ के हुन्छ भन्दाखेरिमा स्ट्रङली एग्री एग्री स्ट्रङ डिसएग्री र स्ट्रङली डिसएग्री भनेर चारवटामा डिभाइड गरेको हुन्छ त्यो किन त पहिला लिकट स्केल बढी युज गर्थ्यो तर चाहिँ मार्केटिङमा चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ लिकट लाइक स्केल भनेर इभनवाला स्केल युज गर्ने आजभोलि चलन आएको छ तपाईँले पछि थेसिस गर्दाखेरिमा तपाईँले यस्तो स्केलिङहरू युज गर्नुपर्ने हुन्छ प्रायः रेस्पोन्डेन्टहरूले न्युट्रलमा टिक लगाइदिने क्या मार्केटिङको रिसर्चमा त्यो कारणले गर्दाखेरिमा चाहिँ लिकट लाइक स्केलहरू युज गरेको हुन्छ अब यो स्याम्पिङमा तपाईँहरूले स्याम्पिङ कस्तो स्याम्पिङ युज गर्ने कन्भिनियन्ट स्याम्पिङ युज गर्ने हो कि स्ट्याटिफाइड स्याम्पिङ युज गर्ने हो कि जजमेन्टल स्याम्पिङ युज गर्ने हो कि त्यो स्याम्पिङहरू के हो र त्यो स्याम्पिङ किन युज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ फिफ्थ च्याप्टरमा पढ्नुपर्ने हुन्छ डाटा कलेक्सन एन्ड एनालाइसिस डाटा कसरी कलेक्सन गर्ने र त्यसको एनालाइसिस कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी सिक्स च्याप्टरमा पढ्छौँ र सेभेन्थमा राइटिङ प्रपोजल एन्ड रिसर्च रिपोर्ट र एट द इन्डमा चाहिँ तपाईँले यो थेसिसको प्रपोजल कसरी लेख्ने रिपोर्ट कसरी लेख्ने भनेर सेभेन्थ च्याप्टरमा गर्नुपर्ने हुन्छ र मेरो स्टुडेन्टहरूलाई एउटा रिक्वेस्ट चाहिँ के हो भने तपाईँ अर्को क्लासमा आउँदाखेरिमा तपाईँले थेसिस कुन टपिकमा गर्ने भनेर अलिकति सोचेर आउनुहोस् न है त्यो भयो भने तपाईँलाई मैले रिसर्च पढाउँदै जाँदाखेरिमा त्यही स्टेपमा आर्टिकलहरू कलेक्सन गर्न सिकाउँछु कन्सेप्चुअल फ्रेमवर्कहरू बनाउन सिकाउँछु डाटा प्रेजेन्टेसन एन्ड एनालाइसिस गर्न सिकाउँछु भने तपाईँले थेसिस पनि त्यही अनुसारले तपाईँले गर्दै अगाडि बढ्न सक्छ